नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित सम्वाद प्रश्नोत्तरमा तपाईँलाई स्वागत छ म कृष्ण तिमल सिन्हा आजको यो बसाइमा हामी आसन्न राष्ट्रपति चुनाव मुलुकको तेस्रो राष्ट्राध्यक्षको चयनका लागि राजनीतिक पार्टीहरूका बिचमा एक खालको रणनीतिक घम्सा घम्सी चलिराखेको छ नेकपा एमालेको दाबी नेकपा माओवादी केन्द्रको भूमिका बाँकी राजनीतिक पार्टीको भूमिका के हुन्छ भनी प्रष्ट नभइराखेको अवस्थामा नेपाली काङ्ग्रेसको रणनीति फरक फरक देखिन्छ यसमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई त्यो प्रतिनिधि सभाभित्र जुन खालको अ अविस्मरणीय ऐतिहासिक विश्वासको मत प्राप्त भयो त्यसैले निरन्तरता पाउने हो भने सत्ता गठबन्धनभित्रबाट अगाडि सार्ने राष्ट्रपतिको निर् उम्मेद्वार निर्विकल्प बन्न सक्थे तर परिस्थिति फेरिएको छ अङ्कगणित फेरिएको छ यो सन्दर्भमा राष्ट्रपतिको चुनावमा जनता समाजवादी पार्टीले कसलाई समर्थन गर्छ जनता समाजवादी पार्टी सरकारलाई समर्थन गरेको छ तर सरकारमा किन गइराखेको छैन समग्रतामा तराई मधेसको राजनीति सँगसँगै केन्द्रीय राजनीतिमा केन्द्रित रहेर रा, जसपाका नेता राजकिशोर यादव जो पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँसँग सम्वाद गर्दैछु यहाँलाई स्वागत छ धन्यवाद सरकारको सहभागिताकै विषयबाट जाउँ राष्ट्रपतिको प्रसङ्ग अलि पछाडि जोडौँला समर्थन गर्नुभएको छ सरकारमा जानुभएको छैन दुईवटा मन्त्रालय वन र खेलकुद मन्त्रालय तपाईँहरूको लागि भनेर बालवाटाने दियो अरे चित्त बुझेन यो पर्खरै हेरेको रणनीति कहिलेसम्म अब यहाँले भने जस्तै यो सरकारलाई हामीले विश्वासका मत दिएका छौँ तर यो सरकारले हामीसँग या हामीले उठान गरेका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि कति प्रतिबद्धताका साथ अगाडि बढ्छ अहिले mm -hmm. राष्ट्रका सामु जुन समस्याहरू छ ती समस्याहरूलाई समाधान गर्न कसरी अगाडि बढ्छ र हाम्रो पार्टीसँग एउटा सम्मानजनक पावर सेयरिङ अर्को कुरा हामीले उठान गरेको मुद्दाहरूको बारेमा एउटा क्लियर कट दृष्टिकोण नआइकन हमी चाह सरकार को काम कारवाई हेरा यहाँ ले जस्ते वेट एंड सी को पोजिशन में छो अब यह को पछाड़ी के होने निर्वाचन पश्चात देश में एटा कोर्स में लान को लगी राजनीति थायित्व तो दिन को लगी हमी सरकार निर्माण कर पर्ने भो ते सरकार निर्माण होस् भाई हमी चाह समर्थन करें विश्वास का मत दियं तर यो सरकार बन्दै गर्दा जुन प्रकारको दलहरूको त्यहाँ सहभागिता छ र क्याबिनेटभित्रै यो संविधानकै विरुद्धमा जसरी त्यहाँ भनौँ न काम कारवाहीहरू भइरहेको छ यसले हामीलाई सशङ्कित बनाएको छ ती साझेदार त नयाँ थिएनन् तपाईँहरूले विश्वासमा दिँदै गर्दाखेरिकै साझेदार थिए जसले आफ्नो घोषणापत्रमा प्रष्टताका साथ लेखेका छन् हाम्रा एजेन्डाहरू यो हुन् हामी यो मान्छौँ हामी यो मान्दैनौँ अब नेपालको राजनीतिलाई हेर्ने हो भने यो एउटा विडम्बनापूर्ण स्थिति नै छ अब जनयुद्धको नेतृत्व गरेको र गणतन्त्रकै लागि लडेको शक्तिको नेतृत्वमा यो सरकार छ फेरि गणतन्त्रको विरुद्धमा या सङ्घीयताको विरुद्धमा भएका शक्ति फेरि पनि सरकारमा छ त्यसैले हामीले प्रचण्डजीलाई देखेर जी प्रति एक प्रकार को शंका को लाभ भन न विश्वास कर विश्वास का मत दौ तर अब धर्मराव ने तो होना फिर यह संविधानमा सकट तो आने होने हमें सचेततापूर्वक चाहे वेट कर विषय के होटा विषय तो संविधान प्रति को प्रतिबद्धता सरकार ने अलग को जो हम सामू चुनौतीहरू छ या समस्याहरू छ त्यसलाई समाधान गर्ने इमान्दारी प्रयास र तेस्रो चाहिँ उहाँले यो सबै टिमलाई जुन सहभागी छ ती मु त्यो दलहरूलाई कसरी मिलाएर लाने भन्ने कुरा छ अर्को सम्मानजनक सहभागिता हामीले खोजेका हौँ हो गणित अङ्कणितीय हिसाबमा हामी रूपमा सानो होला तर अहिलेको यो जुन अब राजनीति परिवर्तन जुन आएको छ त्यसमा हामी एउटा पक्ष हौँ त्यसैले त्यो पक्षधारताको हिसाबमा पनि हामीले सम्मानजनक सहभागिता खोजेका हौँ बाह्रवटा सिट हामीसँग छ हामीलाई चाहिँ दुईवटा मन्त्रालय त्यो पनि कसैले नलिएको मन्त्रालय चौधवटा सिट भएको राप्रपालाई चाहिँ त्यत्रो धेरै मन्त्रालय उप भन्ने एउटा असन्तुष्टि चाहिँ बालवाटारको बैठकमा माघ दुई गते तपाईँको पार्टी अध्यक्षले व्यक्त गर्नु भएर भन्ने पनि समाचार आयो रियालिटी चाहिँ त्यही नै हो एक हिसाबबाट अब सम्पूर्ण रियालिटी त्यो होइन तर त्यो पनि एउटा पार्ट हो सरकारमा सम्मानजनक सहभागिता पनि खोजेका छौँ यसको पछाडि के हो भने सरकारमा जाँदै गर्दा त्यो हाम्रो लागि अवसरभन्दा पनि एउटा चुनौतीको रूपमा एउटा जिम्मेवारीको रूपमा हामीले लिएका छौँ हमीले सरकार गसे राष्ट्रीय राजनीति में जो विकृति असंगति जो प्रकार का व्यथिति देखा पड़े ठीक करेक्शन करूर्ने संगसंग हमी चुनावी क्षेत्र में या जनता जे कबूलनामा करे प्रतिबद्धता ती कामहरू गर्नको लागि पनि हामीलाई सहज वातावरण बनेन भने सरकारमा जानुको कुनै अर्थ हुँदैन रहँदैन त्यसैले हामीले सचेततापूर्वक सरकारको सम्पूर्ण काम कारवाहीलाई हेरेर बसेका छौँ अब यो तपाईँले अघि पुष्पकमल दाहाल प्रचण्डलाई शङ्काको लाभको हिसाबबाट हामीले समर्थन गऱ्यौँ संसदमा सायद तपाईँले बोल्नुभएको हो सिरातिर काठमाडौँतिर चुनाव हार्नुभयो सिराका जनताले तपाईँलाई चुनाव जिताइदिनु भयो तपाईँले भन्नुभयो सिराका जनतासँग मेरो अदम्य प्यार छ भन्नुभयो तर सिराका जनतासँग प्यार गर्नुभयो लिभिङ टुगेदर अर्कोसँग भयो बिएची अर्कैसँग गरेर हिँड्नुभयो प्रचण्डजी तपाईँ भनेर सायद रोष्टमा उभिएर तपाईँ आफैले त्यो खालको आशय व्यक्त गर्नुभएको थियो होइन त्यो खालको राजनीतिक पात्र प्रवृत्ति अथवा चरित्र भनेर इङ्गित गर्दा गर्दै शङ्काको लाभ दिने ठाउँ चाहिँ तपाईँले कहाँ देख्नुभयो अब नेपालको राजनीतिको यो दुर्भाग्य भन्नुपर्छ एटा दल मै होने को मूल राजनीति या प्रमुख राजनीति शक्ति अफो वैचारिक रैद्धांतिक लाइन डाइवर्ट भाग एक प्रकार को विचलन को अवस्था में दृष्टिकोण में अस्पष्टता गंतव्य पनी के हो कि भसका कारण सरकार ने जसरी जनता को लगी या जनता को जीवन परिवर्तन को लगी अवस्था परिवर्तन को जस्तु तो काम करो कर सकि परिणाम निखिक छेन जिसका कारण जनता में आज निराशा एक प्रकार को असंतोष रामा व्यथिति है असंगति तब को बढ़े गई इसको मूल कारण जब राजनीति विचार बट च्युत हो च्युत हो विचलन होनी तैं अवसरवादर स्वाथर अगाड़ी आँचने राष्ट्रीय राजनीति को आज को सब भागा तितो यथार्थ ये हो जिस नैतिक मूल्य मान्यता विचार और सिद्धांत को राजनीति भैन कोसंग कसरी साँटगाट करने कोसंग कसरी गठबंधन करने कोसंग मिलता बड़ी व्यक्तिगत लाभ होने जो चिंतन विकास भो जिसका कारण अकृति देखा पड़ेगा अब पे मेरे संबोधन में मैं के प्रचंदजी जनयुद्ध लड़े आक शक्ति होना वहाँ देश में गरीबी अशिक्षा कुरीहरू विभेदहरूलाई निर्मूलीकरण गर्छौँ नेपाललाई एउटा सुन्दर शान्त क्षमतामूलक समाज निर्माण गर्छौँ त्यहाँ कुनै प्रकारका व्यथितहरूका भनौँ न विभेद कुनै प्रकारका गुन्जाइस हुँदैन तर त्यो आउँदै गर्दा उहाँको यो खास गरी त्रिसठी चौसठी पछि आजसम्मको राजनीति यात्रालाई हेर्ने हो भने तब को मधेश को जनता ने चुनाव जिताइि मधेशसंग लो भू वहाँ पब्लिकली तो कार्यक्रमम सावजनिक कार्यक्रम बोलू रहा वास्तव में मधेश का जनता का जो एस्पिशन छनता का जनता का जो मांग प्रति वहाँ को जो प्रतिबद्धता जो प्रकार को ईमदारीता देखिन्थ धर्मराक हो कि भाई हमी भनेर मैले त्यहाँ गरेँ त्यसैले मैले त्यो एउटा साङ्केतिक उहाँको जुन प्रकारको राजनीति गतिशीलता गतिशीलता भन्ने या जुन प्रकारको भनौँ न आफूलाई केन्द्रमा राखेर जतिखेर पनि जे गर्न तयार हुने जुन प्रकारको चरित्र देखा परेको छ त्यसलाई मैले साङ्केतिक रूपमा इङ्गित गरेको हो अर्को यो तपाईँले भनिराखेको राजनीतिक नैतिकता र निष्ठाको कुरामा योबाट तपाईँहरू चाहिँ डामी भएको छैन र तपाईँ चुनाव अगाडि चुनावको केही समय अगाडि सरकार चुनावको फेरि फेरिमा नेकपा एमालेसँगको राजनीतिक सहयात्रा अथवा सह साझेदारी चुनावको चुनावी मैदानमा त्योभन्दा पछाडि तपाईँको पार्टी अध्यक्षले यो त चुनावका दिनसम्म मात्रै थियो अब एमालेसँगको राजनीतिक यो साझेदारी चाहिँ टुट्यो भनेर विज्ञप्ति वक्तव्यबाजी गरेर त्यसभन्दा पछाडि बढ्दै गएको अविश्वास निष्ठा अथवा नैतिकताको कुरा गर्दाखेरि इमान्दारिताको कुरा गर्दाखेरि त यो प्रश्नले त तपाईँहरू झन् धेरै दपेटिनु भएको छ नि होइन यो अब मलाई लाग्छ यो समग्र को राष्ट्रीय राजनीति को एक प्रकार के चरित्र बनने गए इस थोर बहुत जना प्रभावित भग सब जान कहीं न कहींस में संलग्न भाग अब यहाँ हम दलसंग जो राख्व अब थोड़ बहुत हमें कहीं न कहीं हो तर हमी निर्णायक शक्ति को रूप में भाई नहींतृत्व कर हमी निर्णय करम कर जल्ले यहाँ मूल्य मान्यता या राजनीति ईमदारीता या निष्ठा में होस् अब यहाँ जो विषय लठान करी चुनावी मोर्चा हमीर निश्चित रूप में शेरबहादुर देवाजी को नेतृत्व में सरकार बंदगे जनता समाजवादी पार्टी को गठबंधन निर्माण में ठूल भूमिका हो तो हमें अंतिम समय प्रयास ग्यौं तर तो ते चुनावी चुनावभंदा अगड़ी को जो मोर्चा थे या गठबंधन भन त हमीर बस्ने तब अवस्थन स्पेस रहे सम्मानजनक हमीर जबरदस्ती धकेले तब तो को एक प्रकार को निथिति भोन ते अब ते चुनाव में तो चुनाव में जाँदा देश एटा गठबंधनमें जुन वातावरण थियो त्यसलाई हामीले अब यहाँ बस्न नसक्ने स्थिति भइसकेपछि अर्को पोलमा हामी जान बाध्य भएका हौँ र त्यहाँ गएकै एक्लै चाहिँ चुनाव लड्न सक्ने अवस्था रहेनछ त्यो निष्ठार विश्वास गुमाएको अवस्था हो र मधेस केन्द्रित राजनीति पार्टीहरू भन्दै गर्दा तपाईँहरू जस्तो राजनीति शक्ति जसको सङ्गठन अरू विस्तार भएर अहिले पाहाडमा उग्लिरहेका छ हिमालमा उगलिरहेको छ तर त्यही मैदानमा चाहिँ तपाईँहरू एक्लै चुनाव लड्न नसक्ने अवस्थामा पुग्यो हो र होइन मलाई लाग्छ त्यति बेला यो अन्तिम अवस्थामा थियो त्यति बेला हामी एक्लै चुनाव लडेको भए मलाई लाग्छ आजको भन्दा राम्रो स्थिति हुन्थ्यो राम्रो परिणाम हुन्थ्यो त्यो मत पनि पार्टीभित्र जब्बर थियो तर त्यहाँ अर्को मत के रह्यो भने अब गठबन्धनमै देश गएको छ होइन हामीले त्यो ग्राउन्डलाई या आफ्नो शक्तिमाथि एक प्रकारको यहाँले भने जस्तै त्यो विश्वास <laughs> नगरेको हुनाले हामीले अब गठबन्धनै छ दुईतिरै एउटा गठबन्धनमा गठ जाउँ भन्ने ढङ्गबाट गइयो र त्यो समीक्षा गर्दै गर्दा आजको दिनमा हाम्रो के निष्कर्षमा पुगेछौँ भने त्यति बेला हामी एक्लै गएको भए योभन्दा राम्रो परिणाम आउँथ्यो <laughs> योभन्दा बेटर पोजिसनमा हुन्थ्यो भन्ने हो तर समग्रमा मैले भने नि यदि त्यो हाम्रोमा पनि कमी कमजोरी भएको छ त्यो कमी कमजोरी सुधार गर्न हामी तयार छौँ कमी कमजोरी नभएको होइन कमी कमजोरी भएको नेपाल हो नेपालको राष्ट्रिय राजनीति र खास गरी प्रमुख दलहरू जो चाहिँ नेतृत्व गऱ्यो आज सुशासनको सवालमा चुकेको छ आर्थिक रूपमा नेपाल आज जर्जर अवस्थामा छ यसलाई फेरि लैमा कसरी ल्याउने या हाम्रो आर्थिक गतिविधिलाई कसरी तपाईँको एउटा चलायमान चलायमान बनाउने त्यो ठुलो चुनौती छ भ्रष्टाचार तब तो आक्रांत रूप ग्रहण त्यसैले ये तमाम समस्या संबोधन लागि खासगरी हामी राजनीति परिवर्तन को यत्रो बलिदान भनौ त्याग भनौ या एक प्रकार ठूलो योगदान योगदान नेतृत्वहरु तो आज नेपाल में आर्थिक क्रांति करने या समृद्धि करने या जनता को चाहना पूरा गर्नको सवालमा कहीं न कहीं इसको लागी के इस प्रमाणित हो राजनीति संघर्ष में सीपालू है ना तो पुस्ता तर अब चाहे राजनीति परिवर्तन पश्चात जनता अनुभूति कराने सवाल में जो काम करूर्थ तेस में कहीं ना कहीं एक प्रकार को अन्लता भन एक प्रकार को वहाँ विचार सिद्धांत विचलन या अवसरवाद का चाहिँ पक्ष चाहिँ हावी भएको देखिन्छ त्यसैले त्यो पुस्ता चाहिँ तपाईँको तहको राजनीतिक पुस्ताको कुरा गर्दै हुनुहुन्छ कि तपाईँभन्दा अग्रज पुस्ताको कुरा गर्दै हुनुहुन्छ तपाईँ पनि त्यो त्यो पुस्ताबाट त छुट्नु भएको छैनभन्दा अगाडिको पुस्ता अहिले यस्तो छ अब यहाँले हेर्दा के देखिन्छ भने नि हमीले हाँ कोर्सा खासगरी नेतृत्व तो करना को लगी प्रमुख पार्टी आज को दिन में कांग्रेस माओवादी तीन तीनटा प्रमुख शक्ति को रूप में जिस रार फेराफेरी देश को नेतृत्व तो करने प्रधानमंत्री बनने अर्थ मंत्री बनने होना र योजना आयोगको नेतृत्वमा आफ्नो मान्छेलाई आफूले चाहेको व्यक्तिलाई पठाउने र पोलिसीमा यिनीहरूको जुन हाबी रह्यो त्यसैले एउटा त पुस्ताको हिसाबले हामीभन्दा अगाडिको पुस्ता र दलको हिसाबमा दल यी प्रमुख दलहरूले मलाई लाग्छ बढी जिम्मेवारी लिनुपर्छ हो हामीहरूले पनि शक्ति विस्तार गरेर या त पुरै नेतृत्व गर्ने तहमा पुग्नु पर्यो होइन भने यिनीहरूलाई दबाब दिएर करेक्सन गर्ने बाटोतिर लाग्नु पऱ्यो पन्ध्र वर्ष त तपाईँहरूकै राजनीतिक पुस्ता पनि त्यो त्यो खेलमा जोडियो नि त होइन र चौसठी साल पछाडिको राजनीतिक घटनाक्रम हेर्ने हो भने कुनै न कुनै रूपमा तपाईँको अथवा तपाईँभन्दा अघिल्लो पुस्ता त सिंहदरबारसँग जोडिएको छ नीति निर्माण तहमा जोडिएको छ उसले पनि त जवाबदेहीता अथवा जिम्मेवारी जिम्मेवारी लिइदिएको भए तपाईँले उठान गरेका तराई मधेससँग जोडिएका यी निराशासँग निराशायुक्त प्रश्नहरू त धेरै हदसम्म निमिट्यान्न भएर जान्थे होला म चुनावमा उठाएका एजेन्डामा त्यसपछि जान्छु म यहाँको यो विषयसँग सहमत छु तर मैले फेरि बडो विनम्रतापूर्वक जिम्मेवारपूर्वक के निवेदन गर्न चाहन्छु भने रूपमा आज ठिक छ पछि देशको नेतृत्व कसले कसले गर्यो कुन कुन दलले गर्यो हो हु। हामी चाहिँ यो सवार जहाजमा चाहिँ हामी पनि पार्टिसिपेन्टको रूपमा सरिक रो है तर नेतृत्वदायी को जो भूमिका आज तब को भन न यही गठबंधन बंदगे इसको नेतृत्व ने जी भूमि का खेल सकता अरुण घटक भूमि का खेल सकते विषय के होने आज को वर्तमान अवस्था देश में आर्थिक स्थिति डगमाडोल शासन को अवस्थम निराशा युक्त है युवाओं को बेरोजगारी को समस्या छ किसान को समस्या त्यतिकै छ त्यसैले समस्याको च्याङ भयो अब परिवर्तन हिजो राजनीति परिवर्तनमा हामी सहयात्री थियौँ हामीले सकेको जति योगदान गरेकै हौँ अहिले पनि अब आर्थिक क्रान्ति या देशलाई एक प्रकारको सुशासन दिने एक प्रकारको आर्थिक समृद्धितिर लाने या यो सबै व्यथितहरूलाई ठिक गर्नको लागि फेरि पनि हामी सहयात्री बन्न तयार छौँ हामी उनीहरूको सहयोगीको रूपमा हामी उनीहरूलाई साथ दिएर हातेमालो गर्न तयार छौँ या त उनीहरूले हामीलाई यही त यहाँनिर तपाईँले भनेकै कुरामा अलिकति दुविधा चाहिँ कहाँनिर रह्यो भने तपाईँहरू चाहिँ ल मानौँ न साङ्घाइतिर जान खोजिराख्नु भएको छ तर चढ्नु भएको छ बिरगन्जतिर जाने अथवा दिल्लीतिर जाने प्लेनमा चढ्नु भयो के होइन अब त्यो त्यो एकरूपता भएकै उसमा सहयात्री भइदिएको भएन नि तपाईँले भनेको कुरामा कुनै न कुनै रूपमा निकास आउँथ्यो तपाईँहरू यहाँ यो यो प्लेनमा यात्रा गर्दा हामी गन्तव्यमा त पुग्दैनौँ तर यात्रा चाहिँ गरिदिइहालौँ न भन्ने ढङ्गबाट यात्रा गरिदियो भने त यसै गरी रुम लिएर अल्मलिएर बस्ने होला नि त होइन र त्यसैले त आज जनता समाजवादी पार्टीले यहाँले यहाँको जुन सुरुको प्रश्न थियो कि तपाईँहरू सरकारलाई विश्वासको मत दिनुभयो तर किन जानु भएन अब अहिलेको यो व्यवस्थाभित्र यो जो निर्वाचन प्रणाली के इस सींगल पार्टी ने तब को मेजोरिटी पाने स्थिति छेन यो निर्वाचन प्रणाली को आज को बाध्यात्मक स्थिति हो अब तेम दुईटा तीनटा टा चार दल मिगर कोलिएसन कर सरकार बनाने जो भन नणित अंगणित छो चाहे बाध्यात्मक स्थिति हो तेज सात दलिय गठबंधन भी अब हमें विश्वास को मत दिने सवाल में संग तर सरकारले फेरि यी समस्याहरूलाई समाधान गर्छ कि गर्दैन सरकारले सुशासनलाई अब समस्या चाहिँ के र तपाईँले भनिराखेको तराई मधेसको भूगोलमै बढी जोड्यौँ समस्या सबैतिर छ पाहाडमा पनि छ सहरमा पनि छ सिंहदरबारभित्रै पनि समस्या छ भन्दा तपाईँ जुन भूगोलको प्रतिनिधित्व गरेर अहिले प्रतिनिधि सभामा आउनुभएको छ त्यहाँको निराशा र त्यहाँको समस्या चाहिँ के हो जुन कुरा राज्यले सम्बोधन गर्छ अहिले समग्र देशकै एक प्रकारको अवस्था के छ भने सबभन्दा ठुलो समस्या आर्थिक गतिविधि एकदम न्यून भएर गएको छ निराशाजनक निराशाजनक छ एक प्रकारको यसलाई भनौँ न डाउनफलतिर गएको स्थिति छ त्यसैले यसलाई पुनः लयमा ल्याउनु किनभने जबसम्म आर्थिक स्थिति ठिक ठाउँमा आउँदैन यसले मधेस पहाड हिमाल सबैलाई सबैलाई त्यो छुन्छ या सबैको स्थिति उगर्छ या सबै नेपाली सबै तबकाका पत्रकारलाई पनि विद्यार्थीलाई पनि किसानलाई पनि व्यापारीलाई पनि सबलाई यसले प्रभावित गर्छ त्यसैले पहिलो काम चाहिँ आर्थिक स्थितिलाई ठिक गरौँ भन्ने हो अब त्यो ठिक कसरी गर्ने त्यसको मेकानिजमहरू त्यसका प्यारामिटरहरू के हुन् भन्दा सबभन्दा पहिले त यहाँ विश्वासको सङ्कट छ मान्छेले लगानी लगाउन डराइरहेको छ लगानी मैत्री अवस्था भएन हाम्रो सिस्टमहरू एक प्रकारको फङ्सनिङको अवस्थामा छैन जहाँ त्यहीँ भ्रष्टाचार छ चा। ब्युरोक्रेसी सबैभन्दा बढी भ्रष्ट भयो होइन त्यसैले के हो भने सरकारले त्यो विश्वास जित्नु पऱ्यो जनताको लगानीकर्ताको र लगानी, लगानी मैत्री अवस्था सिर्जना गर्नुपर्ने अर्को कुरा अब भ्रष्टाचार हुँदैन भ्रष्टाचार गर्ने जो कोहीलाई पनि छोड्दिनँ भन्ने ढङ्गबाट सरकार निर्म ढङ्गबाट अगाडि बढ्नु पऱ्यो त्यो भयो भने सरकारमै भएको मन्त्रीहरू पनि कति त्यो फन्दामा फसला या त्यही सरकारका वरिपरि या सरकारकै नजिक नातागोता या इभेन्ट भनौँ न त्यसलाई पनि यो मेरो तेरो नगरिकन यदि वास्तवमा जिम्मेवारी लिने हो भने त्यो जिम्मेवारी इमान्दारीपूर्वक प्रयास वहन गर्नु पऱ्यो भने पहिलो mm -hmm. त्यसपछि आजको समस्या तपाईँको यो संविधानलाई कारणको यदि हामीले संविधान बनायौँ र जहिले पनि यो यसैमा लिङ्गरिङ गरिरह्यो भने त्यसैले यो संविधानलाई अब इम्प्लिमेन्टेसनको सवालमा कहाँ कहाँ हटल छ त्यसलाई हटाएर चाहिँ जानु पर्यो यसले के गर्छ भने राज्य चाहिँ आफ्नो फङ्सनिङमा आउँछ आफ्नो एउटा फुल इफिसियन्सीका साथ काम गर्न थाल्छ अर्को विषय तेस्रो विषय अहिले किसानहरूको तपाईँको खास गरी मधेसको सवालमा कुरा गर्ने हो भने किसानहरू नेपाल कृषि प्रधान देश भन्छौँ होइन तर आज हाम्रो खाद्यान्नको तपाईँको ऊ हेर्ने हो भने आयात हेर्ने हो भने तपाईँलाई अविश्वसनीय ढङ्गले पर निर्भरता बढ्यो निर्भरता टुट्यो टुट्यो त्यसैले त्यसको के हो भने हाम्रो प्रोडक्टिभिटी कसरी बढाउने अब त्यसको लागि मल छैन बिउ छैन सिँचाइ बिउ छैन सिँचाइ छैन बजार छैन त्यसैले यो किसानलाई त कस्तो भने यो घेराबन्दी गरेर अभिमन्नु जस्तो तपाईँलाई चारैतिरबाट प्रहार गर्ने समाप्त गर्ने जुन राज्य चाहिँ सेवा दिने भन्दा पनि पीडाको रूपमा पीडा दिनेको लागि जसरी वातावरण सिर्जना भयो त्यसलाई राज्य चाहिँ जनताको लागि हो जनताको उद्धार गर्नको लागि जनताको सेवा गर्नको लागि अनुभूति दिलाउनु पर्यो होइन यो काम चाहिँ सरकार बाहिरै बसेर पनि गर्न सकिन्छ हामी त गरिरहे तपाईँले उठान गरेका सबै विषयहरू यी विषयहरू जे करप्सनमा खबरदारी गर्न सकियो बाँकी कुरामा सहकारी गर्न सकियो यी विषयहरूमा त हामीले त्यही भएर त हामीलाई यदि सरकारमा त्यो जिम्मेवारी वहन गर्ने सहज स्थिति भयो सम्मानजनक स्थिति भयो अनुकूल भयो भने हामी सरकारमा गएर गर्ने हो होइन त्यहाँ गएर अनुकूल स्थिति भएन भने खालि भत्ता र सत्ताको लागि हामी सरकारमा जाँदैनौँ त्यसपछि हामी प्रमुख ढङ्गले त्यो पार्लियामेन्ट पार्लियामेन्टभित्र जनताका जुन जेन मुद्दाहरू छ त्यसलाई खबरदारी गरेर अब आफै चाहिँ इम्प्लिमेन्ट गर्ने त स्थितिमा हुँदैन सरकारमा गयो भने इम्प्लिमेन्ट गर्ने स्थितिमा हुन्छ होइन अब सरकार बाहिर भयो भयो भने खबरदारी गर्ने सचेत गराउने त्यो सरकारका ढोकाहरू ढकढकाउने भन्ने स्थितिमा हुन्छ तर हामी जनप्रतिनिधिको नाताले जनताको बिचमा हिजो चुनावमा जाँदा जे कबुलामा गरेका छौँ कि जनताका मुद्दाहरू जनताका दुःख र पीडाहरू जनताका चिन्ता र चासोहरू हामी राज्यको मा दबाब दिएर हुन्छ कि आफै चाहिँ गर्ने ठाउँमा पुगेर हुन्छ भूमिका चाहिँ खेल्नु पर्यो खेल्छको लागि इम्मेदारीपूर्वक भूमिका यही भन्नुहुन्थ्यो कि डाक्टर सिके राउत तराई मधेसबाटै आएको चुनाव जितेर आउन पाएको छैन नेताको दैलो दैलोमा गइराख्नु भएको छ मन्त्रालय मागिराख्नु भएको छ बार्गेनिङ चलिराखेको छ अनि त्यो सिंहदरबार भ्रष्टाचारको अखडा हो भनेर भन्दै गर्दाखेरि फेरि त्यो सिंहदरबारमा जानलाई किन मर्याद्य गरे भन्दा होइन अब बाहिर डिलमा बसेर हेर्ने हो भने भित्रै गएर चाहिँ काम गर्नुपर्छ मन्त्रालय नभइकन कसरी जनताको काम गर्ने भन्न गइहाल्नु भयो अब सिके राउतहरू चुनाव सरकारमा गइसके पछाडि तपाईँहरूमा पनि एक खालको मनोवैज्ञानिक दबाव पो परेको हो कि सरकारमा गइहाल्नुपर्छ भन्ने उठुकी आएको हो कि भनेर एउटा आशङ्का चाहिँ गरिराखिएको छ अब यस्तो छ अब नेपालमा यो एउटा हाम्रो राष्ट्रिय रोग हो सबको अरूको बारेमा शङ्का गर्ने अरूको बारेमा विश्लेषण गर्ने तर आफ्नो बारेमा आत्मसमीक्षा कहिले नगर्ने आफ्नो जिम्मेवारी र दायित्व पुरा नगर्ने अरूले गरिदिएन भनेर गाली गर्ने जुन एउटा प्रवृत्ति भनेको छ त्यो राष्ट्रिय समस्या समस्या हुँ। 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 हो त्यसैले अरूले के गर्यो मलाई लाग्छ यो जिम्मेवारी पनि उहाँकै हो र भोलि जनताको सामु जवाबिता सा। पनि उहाँकै हुन्छ उहाँले नै दिनुपर्छ हाम्रो सवालमा पहिले त म आफ्नो कुरा गर्छु त्यसपछि आफ्नो दलको कुरा गर्छु मैले जनप्रतिनिधिको रूपमा बरु जिम्मेवारीपूर्वक यहाँसंग निवेदन करते हमी जनता को बीच में जाँद तीनटा विषय हमी उठान कर जनता ने हमें तीनटा एटा विषय को बोरा बोकाएर यहाँ थियो कि हमी लामो समयदी उपेक्षित भैले अधिकार का सवाल समिति तभी करूला चाहे तो समग्र मधेशी का समस्या होन, चाहे तो दलित का समस्या हु चाहे तो महिला का समस्या हु ये समस्या तो कानूनी रूपले या संवैधानिक रूप से चाहे अब विभेद जहाँ जहाँ जा, तो विभेद निर्मलिकरण करप्त कर एवं पार्टो अर्क पटो थोड़े सब जोड़ो अर्को पार्टो थियो तपाईको देश को अर्थतंत्र खत्म भो ते यहाँ का युवाओं रोजगार पाएन युवाहर को ठूल बेरोजगारी को समस्या छी काम करना जहाँ अड्डे पीछे तब को भाषा घूस खुआ भुष्खुण पर्ने जो स्थिति चा। राज्य चाहे असंवेदनशील भोले तुशासन को सवाल में हम मुद्दा उठाईदला राज्य जिम्मेवार बनना दबा खचाई दच खचाई दर्ेसरो बाटोघाटो छैन पानी पधेरोको समस्या छ सिँचाइको समस्या छ होइन किसानहरूको मल खादको समस्या छ यी समस्याहरू छ त्यसैले एउटा त भौतिक पूर्वाधारसँग जोडिएका या विकाससँग जोडिएका राज्य जनमैत्री जनपक्षीय जन उत्तरदायी र राज्यमा जनताको सहज पहुँच सहज सहभागिता यसको लागि हामीलाई पठाएको छ र यसको लागि मैले अनव्रत रूपमा यो सदनमा चाहे विपक्षको बेन्चमा बसेर हुन्छ या सत्तापक्षको बेन्चमा बसेर हुन्छ हामी जहाँ भए पनि जनताका ती मुद्दाहरू जनताका ती विश्वासहरूलाई कुनै पनि हालतमा डगमगाउन दिने भयो तर यो त तपाईँ त्यहाँ भए पनि नभए पनि आखिर राज्यले नागरिकका लागि अथवा भूगोलको लागि गर्न पनि एउटा समावेशी ढङ्गबाट गर्नुपर्ने दायित्व हो नि होइन राज्य किन चुक्यो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण होला अब राज्य यति जनपक्ष हामीले अब यसलाई के हो भने यो हामी समग्र यो सिस्टमलाई भन्यो यो हामी हिजोको दिनमा यो गरेन यो भएन भनेर न यो व्यवस्था ल्यायौँ यो व्यवस्थाले पनि जनतामा हिजोभन्दा फरक अनुभूति गराउनु पर्यो मधेस प्रदेशमा सरकार हिजै चलाउनु भएको अहिले पनि चलाइराख्नु भएको छ सहभागिता त्यस्तै छ केन्द्रमा पनि ढिलो चाँडो मन्त्रालय महत्त्वपूर्ण मन्त्रालयहरू सम्हालेकै रेकर्ड देखिन्छ तर त्यो भूगोलले त्यो विभेद चाहिँ किन सधैँ निरन्तर एउटै कुरामा आवाज उठाइराख्नु उठाइराख्नुपर्ने बोलिराख्नुपर्ने माग गरिराख्नु गरिराख्नुपर्ने हो मलाई निस्किराख्नुपर्ने कारण भनौँ न यहाँले भनेको ठिक हो हामी चाहिँ कुनै न कुनै रूपमा पछिल्लो यो उसमा सरकारमा सहभागी भयौँ अब स्थानीय सरकारमा पनि राम्रै प्रतित्व छ तर नागरिकताको विषय आज तपाईँको एउटा भनौँ न राष्ट्रिय समस्या छ र त्यसमा मधेस चाहिँ बढी प्रभावित छ किनभने त्यहाँ बढी त्यही नागरिकता विहीनको अवस्था छ त्यो हामीले एउटा मन्त्रीको रूपमा एउटा सांसदको रूपमा यो आवाज उठाएको मलाई लाग्छ हामी पन्ध्रौँ वर्षदेखि आवाज उठाइरहेका छौँ तर एउटा त्यो सामान्य समस्या पनि समाधान भएन यो भनेको राज्यको दृष्टिकोण नै विभेदमा आधारित छ राज्य चाहे असंवेदनशील भो भाई प्रमाणित भू अर्क यहां भल खाद को समस्या यो कुनै एउटा अमूक मंत्रालय समाधान हुने सिङ्गो सिङ्गो स्टेट लाग्नु पर्यो नेपालको जुन प्रकारको स्थिति छ त्यसले तपाईँको किनभने हामीले त्यो प्रोडक्सन गर्न सकिरहेका छैनौँ या सक्दैनौँ बाहिरबाट ल्याउनु पर्ने हो जबसम्म त्यसमा सरकारको नेतृत्व गर्ने खास गरी प्रधानमन्त्रीको पहल कदमी हुँदैन बाहिरबाट पनि फेरि तस्करले चाहिँ ल्याउन सक्ने व्यापारीले चाहिँ ल्याउन सक्ने राज्यले चाहिँ ल्याउन नसक्ने होइन तस्करले पनि ल्याउन सकिरहेको छैन यो मलको बारेमा अलिकति कन्फ्युजन छ यो त यसको एउटा त लिमिटेड मार्केट छ यो जहाँ ती पाइन तभीस पैसा भर भी तभी पा सकून तेजी ये चाहिए राज्य नहीं तो ढंग में स्टेट टू स्टेट डील भो यो काम होना सकता भाई तबक अर्को समस्या मैं राखे तेसरो युवा को रोजगार को समस्या लबसम राज्य ना एटा युवा मैत्री या रोजगार सीर्जना कर सकते तो अमुक दल को अमुक पार्लियामेंट मेम्बर ने या सरकार को मंत्री मत सकते तो मैं समग्रता में के भो पर्सेंटेज को आधार में दोष चाहे कति पर्सेंट के कई भाग में दूट विषय हो तर ये बेला हमी संपूर्ण नेपाल नेपाली जनता केन्द्रबिंदु में राखर समस्या कह क र त्यो समस्या कसरी समाधान हुन्छ भनेर सबैजना लाग्यो भने मात्रै समस्या समाधान हुन्छ होइन भने यो तेरो समस्या यो मेरो समस्या यो हामी चाहिँ आजको दिनमा जुन प्रकारको विकराल चुनौतीहरू छ जुन प्रकारको विकराल समस्या देख देख को को म देख्दैछु यसले तपाईँको अशुभको सङ्केतहरू विद्रोहको सम्मुखमा युवाहरू छन् किसानहरू छन् एक प्रकारको तपाईँको राज्य नै कोल्याप्स हुने होइन अवस्थामा त्यसपछि व्यवस्था नै के हुने हुने भन्ने अवस्थामा पुग्न सकिन्छ त्यसैले जुन प्रकारको निराशा छ आज एउटा पढे लेखेका युवाले म केही गरी खान पाउँ त्यो अवस्था सिर्जना भएर हुने आत्मदाह गर्छ यो त नेपाली समाजको लागि एउटा ठुलो होल नेपाली स्टेटको लागि चुनौतीको विषय हो आज तपाईँको ब्याङ्किङहरू हेर्नुहोस् आज ब्याङ्क भनेको त्यो गरिबहरूलाई शोषण गर्ने शोषकको रूपमा रूपान्तरण भएको छ त्यो पीडा दिने मान्छेले त्यो लघुवित र सहकारीमा ऋण त्यो ब्याज तिर्न नसकेर आत्महत्या गर्दैछ घरबार छोडेर भाग्दैछ त्यो जो इज्जत जोगाउन तपाईँको लुकी लुकी भाग्नुपर्ने स्थिति छ यो तमाम विकृतिहरू जुन छ यो तमाम समस्या छ यो जबसम्म राज्य नै लाग्दैन खालि सरकार मात्रै होइन अब यो राज्यमै एक प्रकारको तपाईँको रेडिकल चेन्जेज को आवश्यकता छ जस्तो लाग्छ मलाई अन्त्यमा लगभग समय सकिएको छ विशेष छुटाउनु भएन राष्ट्रपतिको चुनाव आएको छ राष्ट्रपति छ सत्ता गठबन्धन तपाईँहरू एकातिर हुनुहुन्छ माओवादीको भूमिका के हो सोही माओवादीलाई पनि थाहा छैन होला यति बेलाको रणनीति के हो बालकोटको एउटा रणनीति देखिन्छ काङ्ग्रेस त्यसमै केपी केपिओलीको भाषामा ढोक्सो थापेर छ राष्ट्रपतिको पद आउला र पर्ला भनेर तपाईँहरूको भूमिका चाहिँ के हुन्छ र कस्तो खालको राष्ट्रपति खोजिराखेको यति बेला यो गठबन्धनले संक्षेपमा जनता सामजवादी पार्टी ने राष्ट्रपति हमारे यो संविधान में एटा तो पेलो नागरिक हेड अफ द स्टेट रूप में सरेमोनियल अलंकारिक रहा संविधान को संरक्षक वहाँ आप न तो एक प्रकार को सरकार ने दिखे सलाह सुझाव लद होते थो हु। ते मैं क्या लगे वाले पार्टी तो पार्टी भाग जो प्रकार को हमें तीन कार्यकाल राष्ट्रपति को गयो अनुभूति ग्यो रहा जो प्रकार को विवाद देखा पर्यटन तेल राष्ट्रीय सहमति बना सके राष्ट्रीय चरित्र भैया है यो संविधान प्रति यो व्यवस्थाप्रति तब को प्रतिबद्ध निष्कल रो तो अभिभावक के भूमिका निर्वाह कर सकने एटा सम्मानित व्यक्ति मैं लग पठा पर्चा यो मेरो दलको या तेरो दल, दल राष्ट्रपति कुनै दलको हुनुहुँदैन राष्ट्रपति चाहिँ तपाईँहरूलाई चाहियो राष्ट्रपति भनेको होइन राष्ट्रको नायकको रूपमा राष्ट्रको नेताको रूपमा राष्ट्रको सबैको अभिभावकको रूपमा हुनु पर्यो अब जहाँसम्म उपराष्ट्रपतिको कुरा हो हामीले के भनेका छौँ भने यो पछिल्लो उसमा हाम्रो उपलब्धि भनेको यो संविधानले परिकल्पना गरेको राज्य चाहिँ समावेशी हुनुपर्छ त्यसैले हाम्रो दलको भन्दा पनि हामीले यी पदहरू संवैधानिक पदहरू लाई आ, एक प्रकारको निर्णय गरी गरिरहँदा हामीले सबै समुदायको प्रतिनिधित्व हुने गरी मिलाउँ भन्ने हाम्रो यो राज्य मेरो पनि हो भन्ने सबैलाई अनुभूति गराउने गरी अगाडि बढाउँ त्यसैले अब यहाँले कुरा उक्काइहाल्नु हो यदि कुनै भनौँ न मधेसीले पनि पायो पहिलो राष्ट्रपति त्यसपछि महिलाले पनि पाउनुभयो त्यसैले अब दलित अब उपराष्ट्रपति चाहिँ आदिवासी जनजाति पाएक स्थिति छ समाज को जो वर्णीय व्यवस्था छ सब सबभन्दा तल्लो रहेको पीढ़मा रहेको दलित बना पाए मैं लगता ये सब हुन्छ सम्मानित सँगै लिएर हमी तयार वास्तव भन्ने मेसेज जान्छ त्यसैले राज्यले हिजोको दिनमा सबभन्दा विभेदमा कसलाई पारेको छ या कसरी विभेदमा परेको छ तिनीहरूलाई मूलधारमा ल्याउनको लागि हामी चाहिँ अब आफ्नो दल आफ्नो सामुदायिक एउटा घेराभन्दा माथि उठेर हामी सबै नेपाललाई बनाउनुको लागि अग्रसर हौ भन्ने हाम्रो ध्येय हो हुन्छ समय सम्भावलाई धन्यवाद धन्यवाद सांसद राजकिशोर यादव जनता समाजवादी पार्टीका नेता पनि हुनुहुन्छ पूर्व मन्त्री समग्रतामा राष्ट्रपतिको चुनाव आउँदैछ कसलाई मतदान गर्ने अथवा को राष्ट्रपति बन्ने भन्ने सन्दर्भ त छँदैछ त्यसभन्दा बाहेक हाम्रो राष्ट्रिय राजनीतिको समस्या के हो राजनीतिक चरित्र के हो तराई मधेसको समस्या के हो भूगोलको समस्या के हो भाषासँग जोडिएका समस्याहरू के हुन् नागरिकताले उठान गरेका समस्याहरू के हुन् अनि अहिले पछिल्लो समयमा युवाहरू तारन्तार लाखौँ लाख युवाहरू विदेशमा गइराखेका छन् रोजगारीको अवसर छैन किसानहरूको उत्पादन घटिराखेको छ हामी परनिर्भर भइराखेका छौँ खाद्यान्न आयात गरिराखेका छौँ बजार पाइराखेको छैन किसानको उत्पादनले यी तमाम विकरालिक्त समस्या समाधानका लागि सरकारमै जानुपर्छ अथवा सरकार बाहिरै बसेर भूमिका खेल्न सकिन्छ अथवा सरकारको चा, सरकार भूमिका चाहिँ के हुन्छ थुप्रै विषयमा जोडिएर सम्वाद गऱ्यौँ समय र संवादको लागि राजकिशोर यादवलाई फेरि पनि धन्यवाद दिन्छु बागमती टेलिभिजन हेर्दै रहनुहोला नमस्कार